दर्शक महानुभावहरू नमस्कार। म यहाँहरूलाई पाथिभरा दर्शन गराउँदैछु। ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा एक प्रसिद्ध तीर्थस्थल हो। पाथिभरा पर्वतमा उत्पन्न भएकी देवी भन्ने अर्थमा यहाँकी देवीलाई पाथिभरा देवी भनिएको हो। परापूर्व कालमा गाई चराउने गोठालाहरूले स्थापना गरेको पाथिभरा देवी थान शक्ति उपासकहरूका लागि विशेष ठाउँ हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वोत्तरतर्फ 3,794 मिटरको उचाइमा अवस्थित छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीको नाम पाथिभरा देवी रहेको हो। पाथिभरा देवीलाई सैकडौँ सङ्ख्यामा बलि दिने गरिन्छ र यहाँ बलिस्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव र अवलोकन गर्न सक्दछन्। आज यी देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाग्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवीको दर्शन गर्न आउने गरेका छन्। र पाथिभरा देवीलाई सौभाग्यको प्रतीकका रूपमा लिइन्छ र सौभाग्य प्रसादनका सामग्री सिन्दुर, टीका, गाजल, काइयो आदि चढाउने पनि गरिन्छ। पाथिभरा माताको दर्शन गर्न भक्तजनहरू अत्यन्त उत्साहका साथ आफ्नो मनोकांक्षा पुरा हुन्छ भन्ने दृढ अठोटका साथ पाथिभरा मन्दिर जाने गर्नुभएको छ र त्यहाँ पुगेपछि भक्तहरू अत्यन्त तन्मयका साथ माताप्रति अगाध आस्था भक्ति प्रकट गरिरहनु भएको देखिन्छ। यहाँको जुन एउटा घुइँचो छ, निर्वाण छ, यसलाई संयोजन गर्न यहाँका स्वयंसेवकहरूलाई समेत मुस्किल परेको छ। माताजीको चरणमा परिसकेपछि भक्तजन अत्यन्त भावुक बन्दै भावविह्वल हुँदै यहाँको छोडेर कोही रोइरहेका पनि देख्न सकिन्छ र यहाँ आइसकेपछि जो कोही पनि यहाँबाट छाडेर जान मानिरहेका हुँदैनन्। भक्तहरू अत्यन्त तन्मयका साथ माताजीको दर्शन गरिरहेका देखिन्छन् र आफूलाई परेको जुन सङ्कट दुःख माताजीले हरण गर्नुहुन्छ भन्ने विश्वास रहिआएको छ र सङ्कटका समयमा भाकल गरेर माताजी म यहाँको चरणमा आउनेछु भनेर भाकल गरेर भक्तहरू यहाँ पुग्नु भएको देखिन्छ र माताजीप्रति अत्यन्त श्रद्धा भक्ति प्रकट भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। माताका चरणमा, माताको चरण स्पर्शले पाप नष्ट हुने र माताको दर्शनले आफ्नो मनोकांक्षा पुरा हुने भक्तजनहरूमा विश्वास रहिआएको छ। शक्तिको रूपमा प्रसिद्ध पाथिभरा माताको दर्शन गर्न निकै लामै समय लाइन बस्नुपर्ने देखिन्छ। यो अहिले हामी चैते दशैँको सन्दर्भमा यहाँ पुगेका छौँ। यो नवरात्रको समयमा अत्यन्त घुइँचो लाग्ने गर्दछ र कतिपय भक्तहरूले सप्तशती चण्डी पाठ समेत यहाँ बसेर गर्नुहुन्छ र यहाँको मन्दिर परिसरबाट अत्यन्त मनमोहक यो लगभग बिहान 8 बजेको यो दृश्य हो। यहाँ अत्यन्त घाम लागिरहेको छ
र केही अगाडि परेको हिउँ यसरी जमेर रहेको दृश्य पनि यहाँ देख्न सकिन्छ। र यहाँको वातावरण अत्यन्त राम्रो, मौसम अत्यन्त राम्रो। यो चैत महिनाको समय छ र बिहानी सूर्यका किरणहरू यहाँ परेका छन्, जसले यहाँ आउने भक्तजनहरूलाई अत्यन्त आनन्दित तुल्याएको छ। जाडो चिसोको समयमा पनि यहाँ बिहानी घामले गर्दा न्यानो महसुस गराएको छ। यहाँको वातावरण र यहाँको शान्त माहौल देख्दै जो केही भक्तजनहरू आनन्दको सागरमा निमग्न हुने गरेका छन् र पाथिभरा दर्शनका लागि यसरी भक्तजनहरू अत्यन्त कष्टका साथ, अत्यन्त दुःखका साथ यो ठाडो उकालो पार गर्दै उकालो हिँड्न नसक्दा चकलेटहरू खाँदै हुन्छ बोकेर पनि भक्तहरूलाई वहाँ पुर्याउने गरेको हामी देख्न सक्छौँ। यसरी यो अत्यन्त आस्थाको प्रतीक, आस्था, विश्वास र भरोसाको प्रतीकको रूपमा हामी पाथिभरा मन्दिर, पाथिभरा देवीलाई लिन सक्छौँ। र यहाँ जानको लागि पूर्वी नेपालबाट यहाँ पुग्नको लागि, पाथिभरा यात्राको लागि चाहिँ झापाको बिर्तामोडबाट चाहिँ इलाम फिलिम हुँदै 270 किलोमिटर कुम्लिङ मेची राजमार्गमा यात्रा गरिसकेपछि कुम्लिङ सुकेटार र तल्लो फेरि र माथिल्लो फेरि हुँदै पैदल हिँडेर पाथिभरा मन्दिर पुग्न सकिन्छ। र हामी धरानबाट गएका छौँ र हामी धरानबाट जाने सन्दर्भमा धरानबाट भेडेटार हुँदै मलाई गाइड गर ल। नदीको छेउ तमोर हुँदै फिलिम हुँदै हामी पाथिभरा सूर्योदय पनि भयो र यता सूर्यनारायणको दर्शन पाइयो, चाहिँ हिले हुँदै दर्शन पाइयो। कोशी राजमार्गमा 100 किलोमिटर यात्रा पार गरेर बसन्तपुरबाट गुफा पोखरी दोभान हुँदै पाथिभरा मन्दिर पुग्न सकिन्छ। र यहाँ माथिल्लो फेरीबाट उकालिएपछि यो ठाडो उकालो पार गर्न निकै मुस्किल छ। करिब 4 किलोमिटर उकालो रहे पनि हिँड्ने अभ्यास नहुनेहरूका लागि यो तर पनि माता पाथिभरालाई सम्झिएर रमणीयता अनुभव गर्दै कहाँ कता पो आइपुग्यो सहज ढङ्गले काट्ने गरेका छन्। कुन ठाउँमा रहे बाटो हिँड्ने क्रममा ट्रान्सफरको चाहिँ फिल्म पुग्न आँटेका छौँ। ताप्लेजुङको पाथिभरा जाने क्रममा चाहिँ छौँ हामी होइन। निमुवा खोलामा चाहिँ आइपुगेका छौँ। यहाँ खाजा खाइयो। अब यसपछि उकालो लाग्नुपर्ने छ। यहाँ माथि दाईहरू पनि हो गर्दै हुनुहुन्छ है। यहाँ झोलुङ्गे पुल पनि छ। बडो गजबको ठाउँ रहेछ है। ल ल गाइजहरू छिटो जाउँ माथि फटाफटसँगले। पुरै जन्ती हिँडे जत्तिकै देखियो त। ल जन्ती एकदम गुटुङसँगले। ल यहाँदेखिको ताँती जन्ती कहाँसम्मको जन्ती। ल ल बडो रमाइलो जन्ती। र यो प्राकृतिक सुन्दरता जुन यात्राको क्रममा अत्यन्त ग्रामीण परिवेश, जहाँका यी सुन्दर घरहरू, हरियाली वातावरण, सुन्दर ढङ्गले बनाएका यी बाटोहरू
जसले गर्दा यात्रुहरूलाई निकै सहज बनाएको देखिन्छ। र यसरी धरानबाट तम्बर करिडोर हुँदै यो कावेरी नदीको दर्शन गर्दै यहाँको रमणीयता र सुन्दरताको अवलोकन गर्दै हामी अगाडि बढेका थियौँ। ल आयो है, भिडियो आयो अब। यो कुन ठाउँ पो अरे यो? कावेरी नदी हो। कावेरी नदीको चाहिँ यहाँ छेउमा खानपिन कार्यक्रम हुँदैछ है यहाँ। ल के छ यहाँ हेर्दै पछि थाहा भइहाल्छ। दही पनि देखियो, अरू र यहाँको अहिले यो चैत्रको महिना भएकोले लालीगुराँस ढकमक्क फुलेको देख्न सकिन्छ। र लालीगुराँस जति यो समयमा देखिनुपर्ने हो त्यति धेरै नदेखिए पनि भक्तहरू यहाँको उकालोमा पनि नाच्दै गाउँदै र रमाउँदै एकअर्कामा आफ्ना विचारहरू साटासाट गर्दै यसरी उकालिरहेको हामी देख्न सक्छौँ। पाथिभरा माता की जय। र यो उकालोले जय हो जय हो जय हो जय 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 हो। यो उकालोले जो कोहीलाई पनि निकै नै थला पार्ने गरेको छ। र उकालो हिँड्न नसक्नेहरूका लागि भने यसले निकै थला पारेको छ। र बिचमा यस्ता उकालो हिँड्न सहज बनाउने सामग्रीहरू औषधि उपचार पनि बाटोमा राखेको पाइन्छ। र यस उकालोले यो सुन्दर चाहिँ वातावरण देख्दाखेरि उकालो पनि सहज लागेको प्रतीत हुन्छ। र यहाँका यी ढकमक्क गुराँस फुलेका यी चाहिँ हिमाली पहाडी वातावरणको यो सुन्दर दृश्यावलोकन गर्दै हामी अगाडि बढेका थियौँ। र यहाँको यो प्राकृतिक वातावरण जहाँबाट अत्यन्त आनन्दको अनुभूति गर्दै यहाँको सौन्दर्यको रसपान गर्दै हामी बिस्तारी निकालिएका थियौँ। र यी माथि पुगिसकेपछिको यो अत्यन्त सुन्दर प्राकृतिक वातावरणले हामीलाई अझ मोहित बनाएको थियो। र जहाँको यो कलिला घामहरूले हामीलाई अत्यन्त न्यानो महसुस गराएको थियो। र यहाँबाट देख्न सकिन्छ टाढा हिमालहरू, जुन कञ्चनजङ्घा हिमाल श्रृङ्खलाको दृश्यावलोकन पनि हामी यहाँबाट देख्न सक्छौँ। पाथिभराबाट थुप्रै हिमालहरूको दर्शन गर्न पनि सकिन्छ, जहाँबाट कञ्चनजङ्घा, कुम्भकर्ण, काङ्गोचे, मकालु, लोत्से जस्ता हिमालहरू पनि देख्न सक्छौँ। पाथिभरा माता की जय, पाथिभरा माता की जय, माता की जय।